पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी। सन् 1816 नेपाललाई अन्यायमा पार्ने गरी भएको सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने अभियान चलाएको धेरै लामो समय भइसकेको छ। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता पाउनुपर्ने अडानसहित एकजना व्यक्ति निरन्तर कराएको वर्षौं भइसकेको छ। यस अभियानका क्रममा उनले कयौं पटक प्रहरी हिरासतको बास बस्नु परेको छ। ग्रेटर नेपालका अभियन्ता उनी नेपालले गुमाएको भूमि फिर्ता पाउनुपर्ने भन्दै संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको बैठकमा गैर सरकारी प्रतिनिधिका रूपमा भाग लिएर आवाज उठाए। तर पनि उनी थाकेका छैनन्। निरन्तर नेपालले गुमाएको नालापानीसम्मको भूभाग फिर्ता पाउनुपर्ने आवाज उठाइरहेका छन्। पछिल्लो समय नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेक समेत भारतले हडपिरहेको छ। बलभद्र कुँवरले युद्ध गरेको नालापानी किल्ला त परै जाओस्, तर भारत अहिले नेपाली भूमि हडप्दै कालापानी आइपुगेको छ। भारतले भूमि मिच्दै गएपछि नेपाल सरकारले उसलाई फिर्ता हुन दबाब बढाउँदैछ। यस्तोमा भारतले नेपालको लिपुलेक क्षेत्र मिचेर गरेको सडक निर्माण, नेपालको सीमा क्षेत्रमा भएका अतिक्रमण र नेपाल भारत सीमा व्यवस्थापनबारे ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अभियानकर्ता फणिन्द्र नेपालसँग हामीले कुराकानी गरेका छौँ। हामीले सुरुमा सोधेका थियौँ, भारतले मिचेका नेपाली भूमि जोगाउनुको साटो तपाईँले उठाउनु भएको ग्रेटर नेपालको विषय अहिले कतिको समयानुकूल छ? उहाँको उत्तर रहेको थियो, जमिनको मुद्दा 1000 वर्ष पुरानो भए पनि अन्तर्राष्ट्रिय कानुन अनुसार प्रमाण पुगे फिर्ता हुन्छ। भारतले गोवा मेरो हो भनेर फिर्ता लिन मिल्ने, बेलायतको उपनिवेश हङकङ पनि फिर्ता चीनले पाउने, अनि हामीले उठाएको माग चाहिँ कसरी नाजायज भयो त? हामीले सुगौली सन्धि गरेर बेलायतले दिएको जमिन भारतबाट किन लिन नमिल्ने? म कानुनी प्रावधान हेरेर अघि बढेको हुँ, सन्धिका कुरा हेरेर अघि बढेको हुँ। फेरि हामीले सोध्यौँ, सीमाको कुरा मात्र उठाएर हुन्छ कि त्यहाँको नागरिकको अवस्थाबारे पनि सोच्नुपर्ने हुन्छ? उहाँको जवाफ छ, बाराको फड्कुलरियामा जुन नेपाल भारत सिमाना पर्छ त्यहाँ 14 जना पत्रकार लिएर जाने मै हुँ। मैले त्यहाँका नेपालीसँग कुरा गर्दा उनीहरूले इन्डियाले दिएको प्रलोभन छाडेर हामी नेपाली हो भनी स्पष्ट रूपमा भनेका छन्। हामीलाई हाम्रो जमिन चाहिन्छ भनेर भनेका छन्। पर्साको छपकैयामा पनि यस्तै कुरा गरे। तराईमा बसेका नेता बोल्नुपर्ने हो यो कुरा, किनभने सिमानामा बस्ने जनताका दुःख धेरै छन् तर बोलिदिने कोही छैन। त्यहाँका नेताले भन्दा म काठमाडौँमा बसेर सीमाका जनताका बारेमा बोलिरहेको छु। फेरि हामीले सोध्यौँ, भनेपछि तराई केन्द्रित दलहरू नै यो मधेसप्रति वफादार छैनन् भन्न खोज्नु भएको हो? उहाँको जवाफ छ, मैले अझै पनि यो मधेसमा सीमा मिचिएको विषय उठाइरहेको छु। मधेस केन्द्रित दलहरू भन्दा त बरु मैले यो विषय उठाएको छु। मैले बरु यो विषयमा पटक पटक आवाज उठाएको छु। मधेसमा सीमा मिचिँदा मलाई दुःख छ। हामीले सोध्यौँ, तर किन सुन्दैनन् नेपालका शासकले? किन यो विषय उठाउँदैनन् त? उहाँको जवाब छ, उतैबाट चलेका मिडिया र शासकले यो विषय उठाउनै सक्दैनन्। सरकार र बहुराष्ट्रिय कम्पनीले त हामीलाई एन्टी इन्डियन देख्छन्। उनीहरूले यो विषयलाई उठाउँछन् भनेर कसरी पत्याउने? जो उतैको पैसाबाट चलिरहेका छन्। हामीले सोध्यौँ, तर तपाईँ यो अभियान र मोर्चामा एक्लै जस्तो देखिनु भएको छ नि? उहाँले जवाफ दिनुभयो, मेरा पछाडि 1 करोड युवा छन्। अधिकांश देशभक्त नेपाली छन्, तर ती असङ्गठित छन्। हाम्रा फलोवर थुप्रै छन्। मैले सङ्गठन बनाएको छैन, सङ्गठन बनाएर अघि बढ्ने सुरमा छु। हामीले फेरि सोध्यौँ, चीनसँगको सम्झौतामा नै भारतले लिपुलेकमा सडक बनाएको हो, त्यो बेला चाहिँ तपाईँहरूको आवाज किन दमदार सुनिएन त? उहाँको जवाफ यस्तो छ, 2015 को मे 15 मा लिपुलेकमा सडक बनाउने सम्झौता भएको होइन नि त। यो त सन् 2005 मै बजेट विनियोजन गरेर 2008 देखि काम सुरु भइसकेको थियो। तर म त राज्य होइन, म त व्यक्ति हुँ। हामीले दुवै देश चीन र भारतलाई सडक निर्माणको विरोध स्वरूप ज्ञापन पत्र बुझाएका थियौँ। तर मलाई र हाम्रो मोर्चालाई च्यानलबाट आउनुहोस् भनियो, अर्थात् राष्ट्रको तर्फबाट आउन भनियो। अनि कसरी हामीले त्यसो गर्न सक्छौँ त? यहाँ राज्यलाई नै भारतले भूमि मिचेको थाहा छैन। फेरि सोध्यौँ हामीले, तपाईँ संयुक्त राष्ट्रसङ्घमा पनि मुद्दा उठाइसकेको मान्छे, तर तपाईँहरूको यो मागलाई नेपालका सरकारले नै गम्भीरतापूर्वक उठाएनन् नि? उहाँको जवाब यस्तो छ, हामी त गुमेको नेपाली भूभागमा बसेका नेपाली दाजुभाइ मार्न चाहँदैनौँ नि। म मूर्ख हो र? म यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिरहेको छु। इन्डियालाई अप्ठ्यारोमा पार्न चाहिरहेको छु। अनि फेरि गुमेको नेपाल फिर्ता ल्याउन प्रयास नै नगर्ने त? कहाँ सकिन्छ र भनेर पन्छिने?
मलाई प्रलोभन दिएर यो विषय छोड्नुहोस् पनि भनिएको थियो। 2007 सालदेखिका तमाम सरकार भारत परस्त भए। नेपालमा गठन भएका सबै सरकार भारतले बनाउँछन्। हरेक पटक भारतले नेपालका नेताहरूलाई प्रलोभन दिएर सरकार बनाउँछ। अनि हाम्रो कुरा किन सरकारले सुन्छ त? हामीले फेरि सोध्यौँ, भनेपछि तपाईँहरूको माग नेपालको सरकारले दबायो? उहाँको जवाफ यस्तो छ, होइन, दबाएको भए म किन संयुक्त राष्ट्रसङ्घमा पुग्थेँ? दबाउन त सक्दैनन्। हाम्रो आवाज सुनिएन, छायामा पार्न खोजियो। फेरि हामीले सोध्यौँ, नेपालसँग भएका पुराना सन्धि र सम्झौता सबै खारेज भए पनि गुमेका भूभाग सजिलै फर्किन्छन् त? उहाँको जवाफ यस्तो छ, भात खान त सजिलो छैन, यो झन् गम्भीर विषय हो। यसका प्रक्रियाहरू छन्। भारत यतिमै कहाँ चुप लाग्छ र? भारतले नेपालको भूभाग सन्धि अनुसार सजिलै छाड्दैन। यसपछि पनि फेरि भारतले गेम खेल्छ। यो उसको छिमेकीप्रति प्रस्तुत हुने स्वभाव हो। फेरि हामीले सोध्यौँ, भारतले सजिलै नेपाली भूमि फर्काइदिए पनि ती भूभागमा बसेका समुदाय नेपालकै भूमि मान्न तयार छन्। भूमि मात्र फर्काएर हुन्छ? उहाँको जवाब छ, भारतको गोर्खाल्यान्ड माग गर्दा धेरै नेपाली मारिए। त्यहाँ छुट्टै देश मागिएको थिएन। त्यही पनि त्यस्तो अवस्था आयो। तर यहाँ त छुट्टै देशसँगको कुरा छ। यस्तो अवस्थामा झन् ठुलो सङ्घर्ष हुन्छ। हामी त गुमेको नेपाली भूभागमा बसेका नेपाली दाजुभाइलाई मार्न चाहँदैनौँ नि। म मूर्ख हो र? म यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिरहेको छु, इन्डियालाई अप्ठ्यारोमा पार्न चाहिरहेको छु, अनि फेरि गुमेको नेपाल फिर्ता ल्याउन प्रयास नै नगर्ने त? कहाँ सकिन्छ र भनेर पन्झिने? मलाई प्रलोभन दिएर यो विषय छाड्नुहोस् पनि भनिएको थियो। हामीले सोध्यौँ, प्रलोभनमा पारे भन्ने सुनियो, तर तपाईँले उठाएको मुद्दा नै कतै सुनिँदैन भने यो खालको प्रलोभन दिनुभयो अथवा दियो भन्ने कसरी पत्याउने? उहाँको जवाफ यस्तो छ, विचार ठुलो कुरा हो। 10 करोड त के हो र? म 20-22 वर्षदेखि ग्रेटर नेपालको अभियानमा छु। तर यो व्यवहारिक होइन। कसरी भन्न सक्छु? किन दियो त्यो अफर? यो त विचार गर्नुपर्ने कुरा होइन र? फेरि हामीले सोध्यौँ, भारत र नेपाल सरकारलाई कालो झन्डा देखाएर मात्र समस्या समाधान हुन्छ? तपाईँको मार्फतबाट पनि केही पहल भएन त? हामी सङ्गठन विस्तार गर्दै जाने अन्तर्राष्ट्रिय मञ्चमा यो विषयलाई उठाउँदै जाने गर्छौँ। यस्तो खालको सरकारले के हुँदैन, भोलि यस्तो अवस्था आउँछ जसले ग्रेटर नेपालको मुद्दा उठाउँछ, ती राष्ट्रवादी हुन्छ। नाटकीय रूपमा यो अवस्था आउँछ। भोलि कालापानी होइन, नालापानी नै चाहिन्छ भन्ने दिन आयो भने के भारतले ती सबै नेपाली मार्न सक्छ? यो विवाद सुल्झाउन त्यस्तै खालको सरकार चाहिन्छ जसले भारतसँग टेबलमा बसेर आँखामा आँखा जुदाएर वार्तामा जान सकोस्। टाउको निहुराएर मेरो छोरालाई स्कलरसिप दिनुहोस् भन्ने खालको सरकार आउन्जेल त यो सुल्झिँदैन। मैले धेरै पटक भनिसकेँ, यसमा सरकारको त ध्यान गएन, अरूको झन् के जाओस्। फेरि हामीले सोध्यौँ, विगत र अहिलेका सरकारले फिर्ता ल्याउन नसकेका ती भूभाग आउँदो पुस्ताले ल्याउन सक्छ त? उहाँको जवाफ यस्तो छ, नेपालका सरकार 2007 सालदेखि इन्डियाका दास रह मात्र भए। यिनीहरू त भारत विरोधी भावना नेपालमा नउठोस् भनेर मात्र बसिरहेका छन्। मैले अघि पनि भने कि परिवर्तन नाटकीय रूपमा हुन्छ। 1990 मा त्यति ठुलो सोभियत सङ्घ विघटन हुन्छ भनेर कसले अनुमान गरेको थियो? फेरि सोध्यौँ, भनेपछि तपाईँ छेनभरको परिवर्तनको पर्खाइमा हुनुहुन्छ? उहाँको जवाफ, म देख्छु भोलि यस्तो अवस्था आउँछ, युवाहरूमा चेतना फैलिन्छ, युवाहरूबाटै यो सम्भव देख्छु म। ग्रेटर नेपाललाई विश्वास गर्ने दिन आउँछ। हामीले के गर्छौँ भनेर विश्वास गर्ने दिन पनि त आउँछ नि। यो सम्भावना छैन र? फेरि सोध्यौँ, सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गरेर मात्र यो विषय हल हुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँले भन्नुभयो, मैले भन्न खोजेको हतियार लुकाएर लडाइँ हुँदैन। भारतले बिस्तारै कमजोर बनाउँदै जानुपर्छ। जस्तो भारतको काश्मीर क्षेत्रमा नेपाली सेनाले पहरा नदिने हो भने अहिले पनि पाकिस्तानले त्यो भूमि 24 घण्टामै हत्याउन सक्छ। मेरो भनाइ के हो भने भारतले नेपालमाथि थिचोमिचो गरिरहँदा कतिन्जेल सहने? हामी थिचोमिचो गर्ने इन्डिया कमजोर पार्न चाहन्छौँ, सहृदय भारत सबल देख्न चाहन्छौँ। फेरि हामीले सोध्यौँ, दक्षिण नेपालको सीमा व्यवस्थापन र कालापानी क्षेत्रको विवाद सुल्झाउन तत्काल गरिनुपर्ने कदम के हुन सक्छन्? उहाँको जवाफ, यो विवाद सुल्झाउन त्यस्तै खालको सरकार चाहिन्छ जसले भारतसँग टेबलमा बसेर आँखामा आँखा जुदाएर वार्तामा जान सकोस्। टाउको निहुराएर मेरो छोरालाई स्कलरसिप दिनुहोस् भन्ने खालको सरकार आउन्जेल त यो सुल्झिँदैन। मैले धेरै पटक भनिसकेँ, यसमा सरकारको त ध्यान गएन, अरूको झन् के जान्छ। त्यसैले म भन्न चाहन्छु, कोही पनि कमजोर नालायक छिमेकीको पक्षमा हुँदैन। म पनि लायक, समझदार र मिलनसार छिमेकीको पक्षमा छु।